आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। सिक्किमको एसटीएनएम अस्पतालका डाक्टर सञ्जय उप्रेतीको आज निधन। गोजमुमो 2 का पूर्व अध्यक्ष विनय तामाङ तृणमूल कांग्रेसमा सामेल। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गाडीधुरा बजार परिसरमा दलीय झण्डा लगाउने कार्यक्रम। अब सुन्नुहोस् समाचार विस्तारमा। सिक्किमको एसटीएनएम अस्पतालमा गत 14 डिसेम्बर 2021 को दिन कार्डियोलोजिस्ट डाक्टर सञ्जय उप्रेती र अस्पतालका कर्मचारी कला छेत्रीलाई थिनले भुटियाले धारिलो हतियारले आक्रमण गरेको थियो भने उनीहरूको सिलगढीको एक अस्पतालमा उपचार चलिरहेको थियो। आज बिहान लगभग 3 बजे सिलगढीको एक अस्पतालमा डाक्टर सञ्जय उप्रेतीको निधन भएको जानकारी प्राप्त भएको छ। स्वर्गीय डाक्टर सञ्जय उप्रेतीको पार्थिव शरीरलाई तिनकै जन्मस्थल सिक्किमको मामरिङमा ल्याइ पुर्याएको छ। सिक्किमको मुख्यमन्त्री पीएस गोलेले डाक्टर सञ्जय उप्रेतीको असामयिक निधनको गहिरो शोक प्रकट गर्दै सिक्किमले एक उल्लेखनीय मानव र एक प्रतिभाशाली डाक्टर गुमाएको छ र शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्दै मृत आत्माको लागि प्रार्थना गरिएको बताएको छ। डाक्टर सञ्जय उप्रेतीको निधनले सिक्किमलाई ठूलो क्षति पुगेको छ भने स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले पनि दुःख पोखाएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ र गभर्नरले पनि शोक व्यक्त गरेका छन्। बिहान 3:40 में हाम्रो डाक्टर सञ्जय उप्रेती डाक्टर साहबको देहावसान भयो। यो एकदमै दुःख लाग्दो समाचार छ सबैको निम्ति, हामी सबैको निम्ति, उहाँको परिवारको निम्ति, आफ्ना आफन्तको निम्ति र समस्त सिक्किमेको निम्ति। किनभने उहाँ एउटा कार्डियोलोजिस्ट, यस्तो ह्युमन बिङ, एउटा मानवताको एउटा चरम उदाहरण हामीले देख्न सक्यौं। उहाँले आफ्नो जीवन अनि आफ्नो उसलाई ख्याल नगरिकन एउटा मानवतालाई नै पहिला माथि राखेर कोही संकटमा पर्दैछ भने उसलाई गएर हैन अरु केही तलमाथि नसोची गएर एउटा हेल्प गर्ने एउटा ठूलो मानवताको उच्च मतलब शिखरको जुन इक्जाम्पल दिनुभयो। कोशिश त्यस्तो घटना त भयो, तर कोशिश डाक्टरहरूले हस्पिटलले पनि बहुत गरियो, तर पनि यस्तो आज दुःखद उहाँको देहावसान भयो। यसमा दुःख धेरै छ हामीलाई र विशेष गरेर म भगवानलाई आज प्रार्थना गर्न चाहन्छु। उहाँको शोक सन्तप्त परिवार छ, आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र सबैलाई प्रभुले उहाँहरूको पीडा कम गराइदिउँ। सबैलाई दुःख छ, हामीलाई पनि त्यति नै। आज राज्यको राजधानी कोलकाता तृणमूल कांग्रेसका महासचिव अभिषेक ब्यानर्जीका कार्यालय क्यामेक स्ट्रिटमा आधिकारिक रूपमा गोजमुमो 2 को पूर्व अध्यक्ष विनय तामाङ झण्डा ग्रहण गरी तृणमूल कांग्रेसमा सामेल भएका छन्। विगत चुनावमा एकजना विधायक बनाउन सक्षम गोजमुमो विनय खेमाको अध्यक्ष पदबाट राजीनामा दिएपछि पहाडको समृद्धि विकास अनि उत्थानको निम्ति संघर्ष गर्ने भन्दै तेस्रो अध्याय शुभारम्भ गरेका थिए। विभिन्न अड्कलबाजी अनि भविष्यवाणीलाई साथै जिज्ञासालाई पूर्ण विराम लाउँदै आज विनय तामाङ अथवा तेस्रो अध्यायका प्रणेता राज्यको सत्तासीन दल तृणमूल कांग्रेसमा सामेल भएपछि अब उपरान्त पहाड तराई डुवर्सको राजनीतिक समीकरण कस्तो हुनेछ अझ जिज्ञासाको विषय बनेको छ। आपको पता है कि लास्ट 15th of July I have resigned from my party as well as my post. तो आज 164 days हो गया मेरा रेजिग्नेशन में। So I was not involved in any political party ये 164 days में। So last जब मैंने रिजाइन किया था तो उसी टाइम से मैं ऑल इंडिया तृणमूल कांग्रेस का लीडर्स के साथ में मेरा एक कांटेक्ट था, उनसे बात किया था। तो आज 24 दिसंबर में उन्होंने डेट दिया कि ज्वाइन करने के लिए। तो मिस ममता बनर्जी जो डायनेमिक लीडर है, विजनरी लीडर है, हम लोग चाहते हैं कि 2024 में नेशनल पॉलिटिकल सीनियर में एक प्राइम मिनिस्टर का जो हम लोग कैंडिडेट के तहत हम लोग देखना चाहते हैं। और अभिषेक बैनर्जी जो है वो भी एक स्किल्ड डायनेमिक लीडर है। तो हम लोग रीजनल पार्टी में था पहले, नाउ हम लोग नेशनल पार्टी में आके जो हमारा पब्लिक का नॉर्थ बंगाल का हो या
दार्जिलिंग हिल्स का हो, उसका जहाँ पे भी है हम लोग सेवा करना चाहते हैं, सर्विस देना चाहते हैं थ्रू ऑल इंडिया तृणमूल कांग्रेस पार्टी। देखिए हम लोग का देखिए अभी वहाँ पे डेवलपमेंट करना है। 2017 में जो 105 डेज का जो स्ट्राइक था, जनरल स्ट्राइक था गोरखालैंड के लिए, तभी भी मैं वहाँ पे पीस एंड स्टेबिलिटी लाने के लिए मैं ही आगे आया था ज़मीन पे। उस टाइम में मैंने फाइट किया था। ऐसा सिचुएशन था वहाँ पे, लाइफ एंड डेथ का सवाल था। तभी वहाँ का लाइव्स का पब्लिक को सभी को बचाने के लिए मैंने भी एक लाइफ सेक्रीफाइस किया था। तो देखिए गोरखालैंड देखिए कॉन्स्टिट्यूशनल इशू है। देखिए अभी तक भारतीय जनता पार्टी उसी लॉलीपॉप को दिखाते हुए 3 बार MP बना के लेके गया। देखिए भारतीय जनता पार्टी यही इशू के लेके इमोशनली हम लोग को ब्लैकमेल कर रहे हैं। अभी स्टेट का बात नहीं है, अलग स्टेट का बात नहीं है। हम लोग ऑल इंडिया तृणमूल ज्वाइन किया है, तो हम लोग चाहते हैं कि सभी मिल के, ममता बनर्जी मैडम से मिल के, ऑल इंडिया तृणमूल कांग्रेस से मिल के हम लोग वहाँ का उन्नयन चाहिए, डेवलपमेंट चाहिए। शिक्षा के क्षेत्र में, एजुकेशन के क्षेत्र में हो, या हेल्थ के सेक्टर में हो, या टूरिज्म सेक्टर में हो, या जो भी सेक्टर है जहाँ पे हम लोग काम कर सकते हैं, हम लोग मिल के काम करेंगे। इसलिए हम लोग ने नेशनल पार्टी ऑल इंडिया तृणमूल कांग्रेस को ज्वाइन किया है। राई समुदायको महान पर्व साकेवा 2021 राज्य स्तरीय रूपमा पश्चिम सिक्किमको परेक गाउँमा हर्षोल्लासको साथमा मनायो। उक्त महान पर्वमा मुख्य अतिथिको रूपमा सिक्किमका मुख्यमन्त्री PS गोले उपस्थिति रहेको थियो भने विशिष्ट अतिथिको रूपमा मुख्यमन्त्रीकी पत्नी कृष्णा राई, सिक्किम विधानसभाका अध्यक्ष LB दास, उपाध्यक्ष साङ्गे लेप्चा, मन्त्री BS पन्त, मन्त्री MK शर्मा लगायत अन्य मन्त्रीगण, विधायकगण, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, विभिन्न विभागका अध्यक्षगण, सल्लाहकारगण लगायत पार्टीका विभिन्न प्रकोष्ठका प्रतिनिधिगण, पार्टीका अन्य उच्च पद अधिकारीगण साथै कर्मठ कार्यकर्ताहरू साथै एवं साधारण जनताहरूको उपस्थिति रहेको थियो। यस साकेवा पर्वमा मुख्यमन्त्री र तिनकी पत्नी कृष्णा राई लगायत अन्य विशिष्ट अतिथिगणहरूलाई अखिल सिक्किम किराँत सङ्घका प्रतिनिधिगण, आयोजक समितिका प्रतिनिधिगण अनि मङ्पाहरू साथै सर्वसाधारण जनताहरूद्वारा खदामाला गरी झ्याल ढङ्ग्रो बजाई भव्यताको साथमा स्वागत जनायो। आज 44 नोभेम्बर समिष्टि अध्यक्ष हर्कमान छेत्री अनि सचिव वीरेन गुरुङको परामर्शमा 44 नम्बर समिष्टि कुमाईबाट तेस्रो अध्ययन अनि TMCबाट 20 परिवारले कालेबुङ विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गरेका छन्। समाचारको क्रममा भएको छ छोटो विश्रामको। रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। A से Z तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग अपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ टाउन कमिटीको पूर्ण समिति गठन गरिएको छ। केन्द्रीय समिति उपाध्यक्ष रुदेन लेप्चाको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङका टाउन कमिटीको गठन गरेको छ। यसैबीच नवनिर्वाचित अध्यक्ष सुरेन्द्र पाण्डेले इमानदारीका साथ काम गर्ने बताएका छन्। अर्कोतिर नवनिर्वाचित सचिव प्रदीप छेत्रीले कालेबुङ सागरको खानेपानी लगायत विभिन्न समस्यालाई समाधान गर्ने दिशामा रणनीति बनाएर काम गर्ने बताएका छन्। अप्ठ्यारो परिस्थितिहरू परिआयो, जुन परिस्थितिलाई आज धेरै सुल्झिएर आएको छ। तरै पनि छिबो बस्ती र बम बस्ती जुन जग्गाहरू चाहिँ सेमी अर्बन भनौँ, म्युनिसिपालिटीभित्र वार्ड परे तापनि प्राय बस्ती जस्तै देखिन्छ र यहाँ धेरै धेरै समस्या छ। सबभन्दा पहिलो समस्या हामीले धेरै पहिलेदेखि उठाएको थियौँ कि रयत एसोसिएसन पनि खोलेको थियौँ। त्यो रयत एसोसिएसनको कार्य हामीले पार्टीकै अध्यक्ष, पार्टीकै माथिल्लो स्तरका सबै सदस्यहरूलाई साथमा लिएर काम गर्दै आएको थियौँ। जुन अहिले आएर हामीले यो टाउन कमिटीमा के भइरहेको छ भने बमबस्ती र छिबो बस्ती डेभलपमेन्ट एन्ड यो गार्डन रिज एरिया पर्छ भने बजार चाहिँ टोटल्ली यो ड्याई फन्ड जुन कुरो लिएर हामीले पहिलेदेखि हाइकोर्टमा केस पनि हालेको थियौँ। हाम्रै पालादेखि जब चाहिँ म कालेबुङ म्युनिसिपालिटीमा थिएँ, ड्याई फन्ड केस जितेको पनि हो हामीले। डेभलपमेन्ट एरियाको केस चाहिँ इट इज सब्जुडिस इन द कोर्ट। त्यो हुँदाहुँदै पनि हामीले फिलहाल हाम्रो एमएलए को साथ लिएर यो कुरोलाई हामीले हाम्रो सीएम ममता ब्यानर्जीका पनि पुर्याइसकेका छौँ र म यो टाउन कमिटीका समस्त जति पनि 1 देखि 23 वटा वार्डमा बस्नुभएका महानुभावहरूलाई के भन्न चाहन्छु भने हजुरहरूको समस्या मेरो पनि समस्या हो। यो समस्यालाई हामीले सठिक तरिकाले अगाडि बढाइरहेका छौँ। जिल्ला कार्यालयमा विशेष गरी केन्द्रीय उपाध्यक्ष साथसाथै कालिम्पोङका विधायक श्रीमान रुदेन सरदार लेप्चाज्यू लगायत जिल्ला समितिका अध्यक्ष सीबी गुरुङज्यू अनि सम्पूर्ण पद अधिकारीगणको उपस्थितिमा साङ्गठनिक गतिविधिलाई लिएर विशेष कालिम्पोङ सहरी क्षेत्र जहाँ 23 वटा म्युनिसिपालिटी वार्ड पर्न जान्छ, सो सहरी क्षेत्रलाई सङ्गठनको अझै मजबुत बनाउन उद्देश्यले र कतिवटा साङ्गठनिक गतिविधिहरूलाई अझै सुदृढ बनाउन उद्देश्यले जुन टाउन कमिटी
हामीसँग अगावै थिए। सो टाउन कमिटीमा कतिवटा जग्गाहरू रिक्त पदहरू र धेरैले नै विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने जो भएका थिए उहाँहरू सबैलाई लिएर 23वटा म्युनिसिपालिटी वार्डहरूलाई लिएर विशेष पूर्ण गठन भनौँ आज जिल्ला समितिमा विशेष जिल्ला समितिको उपस्थिति अगुवाईमा विशेष पार्टी कार्यालयमा सभा सम्पन्न भएर टाउन कमिटी पूर्ण गठन भएको छ। त्यस उसले गर्दाखेरि जिल्ला समिति पक्षबाट हामी टाउन कमिटीका सम्पूर्ण विवरण जानकारी गराउन चाहन्छौँ, जसमा टाउन कमिटी अध्यक्ष हुनुहुन्छ श्रीमान सुरेन पाण्डेज्यू, यसरी नै कार्यकारी अध्यक्ष वर्किङ प्रेसिडेन्टमा दिलीप राईज्यू लगायत उपाध्यक्ष हेर्मा एचएन तामाङज्यू, रविचन्द्र लोहारज्यू, तुषार थापा, त्यस पश्चात मूल सचिवमा कालिम्पोङ टाउन कमिटीको मूल सचिवमा श्रीमान प्रदीप छेत्रीज्यूलाई आज सर्वसमितिले उहाँलाई चयन गरे। यसको विवरण हाम्रो जिल्ला समितिका महासचिवको तर्फबाट तपाईँहरूले सबै सुनिहाल्नुभयो। विशेष आज हामीलाई कालिम्पोङ सहरको चिन्ता गर्दै कालिम्पोङ सहरको सुख सुविधा दुःख सुख सबै समेटेर एउटा जिम्मेवारी भार आज टाउन कमिटीलाई दिनुभएको छ पार्टीले र यसमा हामी जति पनि समावेश भएका छौँ सबैको तर्फबाट हामी जिल्ला समिति केन्द्रीय समिति पार्टीलाई हामी धन्यवाद दिँदै हामी हाम्रो यस जिम्मेवारीमा निष्ठापूर्वक कालिम्पोङ टाउनको बासिन्दाहरूको सुरक्षा शान्ति र जति पनि समस्याहरू आउँदो दिनहरूमा हामी देख्छौँ। अझै पनि हामी कतिवटा देखिरहेछौँ समस्याहरू, विशेष गरी पिउने पानीको समस्या यहाँ कालिम्पोङ टाउनमा जटिल छ, जुन चाहिँ कुरो आजको सभामा एमएलए साहबले हामीलाई वृत्तान्त रूपमा जनाउनु भएको छ। र सर्वप्रथम टाउन कमिटीले आउँदो दिनमा कालिम्पोङको यस अब सुक्खा मौसम सुरु हुन लागेको छ र कालिम्पोङको पिउने पानीको समस्यामाथि सर्वप्रथम कार्य आफ्नो हातमा लिएर काम गर्नेछ र यो पार्टीको तर्फबाट हामीलाई प्रतिश्रुति दिनुभएको छ र यसैलाई सिरोपर गर्दै आगामी दिनमा हामी हाम्रो जिम्मेवारी बासिन्दाहरूको टाउनको बासिन्दाहरूको समस्या साथसाथै हाम्रो पार्टीलाई विस्तार गर्न के कस्तो प्रकारको रणनीतिहरू र कति छुट्न गएको कमी कमजोरीहरूलाई समेटेर आउँदो दिनहरूमा हामीसँग विगत दिनहरूमा जतिजना पनि साथीहरू यस पार्टीमा संलग्न थिए उहाँहरू कहीँ कतै बाटो बिराएर अलग्गै भएको छन् भने उहाँहरूलाई कसरी हामी यस टाउन कमिटी हाम्रो पार्टीमा समावेश गर्ने यसमाथि हामी काम गर्नेछौँ। साथसाथै म स्वयं पनि आजभन्दा अगाडि कुनै पार्टीमा संलग्न थिएँ र त्यस पार्टीमा हुँदाखेरि मेरा मित्रहरू साथीहरू मसँग घनिष्ठ मित्रहरू जसले कालिम्पोङकै दुःख सुखको निम्ति चिन्ता गर्थे उहाँहरूलाई पनि म यस च्यानल मार्फत आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गाडीधुराले आज मनोनित संयोजक सुभाष छेत्री अनि सहसंयोजक सञ्जोग रोकाको नेतृत्वमा गाडीधुरा बजार परिसरमा दलीय झण्डा लगाउने कार्यक्रम गरेको छ। संयोजक सुभाष छेत्रीले बताए अनुसार यो कार्यक्रमले अब गाडीधुरामा पार्टीलाई अझ सुदृढ बनाउन एउटा सन्देश दिने साथै अब यस क्षेत्रमा भागोपममा व्यापक रूपमा समर्थकहरू आउने जनाए। यसरी नै सहसंयोजक सञ्जोग रोकाले आजको यो झण्डा लगाउने कार्यक्रमसँगै पार्टीको कार्यक्रम निरन्तर रूपमा हुने बताउँदै केही दिनभित्र एउटा समर्थन कार्यक्रम रहेको जानकारी गराए। आजको कार्यक्रममा खरसाङ महकुमा समिति प्रवक्ता अनुप रामुदामु, समष्टि कमिटी सहसचिव कुणाल छेत्री लगायत गाडीधुराका 3वटा बुथका प्रतिनिधिहरू उपस्थित रहेका थिए भने राहुल राईले जानकारी दिएका छन्। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गाडीधुराका समर्थकहरूद्वारा आज बजार लाइनभरि नै हामी झण्डा लगाउने कार्यक्रम हामी गरिरहेका छौँ अनि हामी चाँडै नै गाडीधुरामा एउटा समर्थन कार्यक्रम पनि हामीले आयोजना गर्ने एउटा हामीले प्लान गरेका छौँ अनि यस झण्डा लगाउने कार्यक्रममा हाम्रो मेरेनबारी गाडीधुरा बजार अमित बस्तीका सबै जनताहरू हाम्रो पार्टीका मेम्बर्स पार्टीका क्याडरहरू यो झण्डा लगाउने कार्यक्रममा आज हामी गरिरहेका छौँ। अनि एक दुई शब्द राख्न भने हाम्रो सुभाष दाजुलाई पनि म निवेदन गर्दछु। नमस्कार है, हामी गाडीधुरा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा
समस्त युवा नारी अनि समस्त हाम्रो प्यारेन्ट्स बडीद्वारा आज बजार लाइनभरि नै झन्डा लाउने कार्य भइरहेको छ र अब आउने दिनहरूमा यस गाडीद्वारामा एउटा बदलाव ल्याउने हामीले निश्चय गरेको छौँ र आज हाम्रो यो वरिपरिको क्षेत्रभरि नै हामीले झन्डा लाउने एउटा कार्यक्रम सुचारू रूपले चलाइरहेका छौँ भन्ने मेरो सानो पश्चिम बंगाल मगर विकास बोर्डको तत्वावधानमा सम्पन्न 5 दिवसीय पर्व बराही मिजोङको आज कालेबुङको डेलो डाँडामा विविध कार्यक्रमको साथ समापन गरिएको छ। कार्यक्रमको आरम्भमा मगर जातिका भुषाल वापा सावाहरूद्वारा कुलको पूजा गरियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा उपस्थित रहेका थिए भने अन्तर्राष्ट्रिय मगर महासंघ नेपाल काठमाडौँका अध्यक्ष नवीन रोका मगर, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान नेपाल सरकार कार्यकारिणी सदस्य राणा मगर विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा भागोप्रमो युवा शक्ति कालेबुङ जिल्ला अध्यक्ष बारुद थापा, बोर्ड मेम्बर सेक्रेटरी लगायत विभिन्न जातीय बोर्ड चेयरम्यानहरू उपस्थित रहेका थिए। आज कस्तुरी माध्यमिक विद्यालयमा मङ्पू साहित्य संस्थाको 32औं स्थापना दिवस नन्दा लामिछानेको सभापतित्वमा सम्पन्न गरियो। कवियत्री सुभद्रा बमजनद्वारा स्वागत सम्भाषण राखिएपछि कवि सुजित थापाले स्थापना दिवसको औचित्य पारे विस्तारपूर्वक प्रकाश पारे। युवा कवि सन्दीप दियालीले प्रभावशाली कविता प्रस्तुत गरेपछि सानु भट्टराई, अनित खाती, सुभद्रा बमजन, दुष्यन्त रामुदामु, रूपास बमजन, दीप थापा अनि नन्द लामिछानेले रोचक कविताहरू प्रस्तुत गरे। दीप थापाले सचिवको प्रतिवेदन सभामा प्रस्तुत गरेपछि आगामी चुनाव गर्नको निम्ति समितिलाई विघटन गर्ने प्रस्ताव सभापति अघि पेश गरे। सभापति एवं उपस्थित सदस्यको परामर्श अनुसार संस्थान उक्त समिति विघटन अनि आगामी 23 जनवरी 2022 को दिन चुनाव गरेर नयाँ समिति गठन गरिने निर्णय लियो। प्रमिला मुखियाले सञ्चालन गरेको साहित्यिक कार्यक्रममा शिशिर गतराज अनि किशन बुढाथोकी पनि उपस्थित रहेका थिए। सुके पोखरेबुङ क्षेत्रको कतिपय स्थानमा कुचो उत्पादन यस वर्ष सन्तोषजनक नरहेको उत्पादकहरूको गुनासो रहेको छ। यसै सन्दर्भमा बोल्दै पुलुङदुङ रियाङ बस्तीका उत्पादक आशिष राईले विशेष बनेल अनि दुम्सीको कारण कुचो उत्पादनमा हर्ष आएको बताए। सुखको खेती भने पनि बनेल अनि दुम्सीले जडामा क्षति पुर्याउने गरेकोले अम्लेसोको बोट लगभग मासिँदै जान सक्ने स्थितिमा रहेको तिनको भनाइ थियो। कुचोको व्यापारीहरू अहिले खुबै कम्ती संख्यामा आउने गरेको साथै कुचोको मूल्य समेत कम्ती निर्धारण हुने गरेको पनि तिनले उल्लेख गरे। र यो पालि कुचोको खेती एकदमै कम्ती भएको छ र कारण चाहिँ यो बदल दुम्सीले गर्दाखेरि एकदमै मासेर गएको छ यो कुचो खेती र यसपालि चाहिँ त्यस्तो कुचोको व्यापारहरू पनि आएको छैन। यो पालि पोहोरको भन्दा एकदमै कम्ती नै भएको छ यो पालि कुचोको खेती र त्यही भएर होला कुचोको व्यापारीहरू पनि कम्ती आउन थालेको छ र यसमा चाहिँ कुचोमा चाहिँ एकदमै हामीलाई योपालि नोक्सान भएको छ र अम्लिसोहरू पनि पुरा पनि भएको छैन। दुम्सीले यो जराहरू कोटाएर बदलहरू पुरा नष्ट गरिदिएको छ योपालि, त्यही भएर यो कुचो खेती एकदमै कम्ती भएको छ। पोहोर हामीले 5 मनसम्म कुचो बेचेको योपालि एकदमै कम्ती यो बदल दुम्सीले गर्दाखेरि एकदमै कम्ती बेचाइ भयो योपालि त्यही भएर उसकोहरू पनि आएन, व्यापारीहरू राम्रोसँगले हाम्रो यहाँ भाउ पनि पाएन योपालि कम्ती, योपालि त्यति नै हामीले बेच्नु पाएन। रिम्बिक ग्राम पञ्चायतको फुटबल दल अप्पर रेलिङ संरक्षण समितिद्वारा आयोजना गरिएको अन्तर ग्राम फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज आयोजित पहिलो सेमिफाइनलमा रिम्बिक दलले गोक 1 ग्रामको प्रतिनिधि गर्ने कर्माटार फुटबल दललाई 2-1 को झिनो अन्तरले पराजित गर्दै प्रतियोगिताको अन्तिम चरणमा प्रवेश गरेको हो। निकै रोमाञ्चक भएको खेलमा रिम्बिकले गोक 1 लाई पछि पार्दै उपाधिको होडबाजी पुगेको हो। भागोप्रमो उपाध्यक्ष सतीश पोखरेलको सभापतित्वमा तथा हिल तृणमूल कांग्रेस पुल बिजनबारी खण्ड सभापति परवरी सुब्बाको प्रमुख आतिथ्यमा आयोजना गरिएको खेलमा विभिन्न पार्टी तथा गण्यमान्य व्यक्तिहरूको सँगै खेलप्रेमी दर्शकहरूको विशेष रूपमा उपस्थिति रहेको थियो भने दोस्रो सेमिफाइनल आगामी 27 डिसेम्बरमा सिरीखोला डाँडागाउँ ग्रामले मजुवा ग्रामको सामना गर्ने भएको छ। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची
होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ हो। अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।